हो त रहेछ त ल त्यो त्यो जेब्रा झोलाकै भित्रबाट पानी र त्यो उयो चुएको है ล่ะเอาตัวปกเก็บนี่บิรัลเอาคุกุรเหรอตะบาขราเหรอตะเลียราตัวเจบราฟ้าลได้นะ अनि अब नानी कसले ल्याएर फाल्यो कि बा भन्ने भयो नि हामीलाई चाहिँ दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा यति बेला हामी जुन धरान चारमा घटेको घटनालाई निरन्तर फलोअपमा छौँ र यहाँ जो जहाँ चाहिँ स्थानीयहरू घाँस दाउरा गर्नुहुने स्थानीयहरूले हामीलाई बताइसक्नु भएको छ घटना यस्तो यस्तो ठाउँमा भनेर हामीलाई बताइसक्नु भएको छ यति बेला हामी उहाँहरूले कस्तो ठाउँमा देख्नुभएको छ घटनाका वास्तविक अवस्थाहरू जेब्रा झोलामा भेटिएका कुराहरू कस्ता थिए र कहाँ भेटिएका थिए हामीलाई उहाँहरूले जानकारी गराउँदै हुनुहुन्छ हस् लागौँ है हामी सबै हुन्छ यहाँले तल रहेको थिएँ है यहाँनिर यहाँभित्र थियो है यहाँभित्र अनि उहाँले नि निकालेर यहाँ यसरी यसरी झार्नु भएको टोलमा यहीँ झरेको सबै आम्मा कहाँनिर भन्नुभयो अनि मैले निकाल ल्याएर यहाँ कहाँनिर अरे भन्नु त हो हो त रहेछ त के त्यो जेब्रा झोलाकै भित्रबाट पानी र त्यो उयो चुहेको है लु हो रहेछ यहाँनिर के थपक्क राखेको हो कि यो फ्याले माथि त्यही गुड्काको जस्तो कि ए हो त रहेछ उयो बाटो माथिबाट चाहिँ फ्यालेको जस्तो छ यता कालो प्लास्टिक हो कि के हो एउटा टाउको यहाँ आयो एउटा खुट्टा यहाँनिर भक्कै झर्यो भनेपछि त्यहाँबाट चाहिँ लिएर यहाँ यहाँ टक्टकाउनु भयो हजुर टाउको र खुट्टा चाहिँ एकैचोटि त्यहीँ भुइँमै झर्यो कि अथवा टाउको यहाँनिर भुइँमै झर्यो ए भन्नु होइन अब दिनभरि सिस्नुहरू टिप्दै भेला पार्दै अब छिर्को खोजेँ होइन यसो गर्दाखेरि हेरेँ त्यहाँनिर पानी चुहिएको थियो अनि पानी चुहिएको त है यहाँ त पानी पनि चुहिएको छ झिँगा पनि भत्किरहेछ भनेर मैले भन्दाखेरि मान्छे त होइन भन्दाखेरि दुईजनै डढेलो डढाउँदै डढाउँदै कोही हुनु निस्क्यो त अर्को चाहिँ को हुनुहुन्थ्यो भनेपछि सुरुमा जेब्रा झोलामा त्यसरी अलिअलि गन्ध पनि आइरहेको पानी चुहिरहेको देख्दा तपाईँहरू डराएर हिँडिहाल्नु भयो फर्क्यौँ अनि फर्केपछि गएर उहाँहरूलाई भन्यो अनि उहाँहरू आएर के रहेछ त हेरौँ न भनेर तानेर निकालेर अनि यहाँ खन्याउँदाखेरि चाहिँ त्यसरी निस्क्यो चेन ए त्यो खनाउँदाखेरि चाहिँ हजुर सबैजना सातैजना हुनुहुन्थ्यो अनि त्यहाँदेखि एकै प्रहरीमा खबर गरिहाल्यौँ अब त्यहाँदेखि मान्छे जस्तो कुरा हो है नगरे पनि हुँदैन त्यही भएर फोन गरिदिइहालेको हामीले यो जङ्गल पनि यति ठुलो होइन कसरी चाहिँ आँटा आयो भनेको रहेछ त्यही त यो हजुरहरूलाई अब यो दिउँसो फालेको जस्तो लाग्छ कि बेलुका चाहिँ फालेको जस्तो लाग्छ दिउँसो त फाल्ने सम्भव छैन सर यो होइन बाख्राहरू हेर्नु नै यत्तिकै हुन्छ गाडी कुदेको कुदेको हुन्छ दिउँसो त कसैको पनि त आँट छैन यो बिहान मारेको
भनेपछि दिउँसो चाहिँ आठ छैन कसैको पनि अब यो गाडी कुदिरहेछ मान्छे पनि एक यो गोठालाहरु हिँडिराख्छ हिँडिराख्छ है हजुर दाउरेहरु पनि आइराख्छ कहिलेकाहीँ घटना जस्तो छ अब यो धेरै ठुलो जंगल भए पनि त एउटा हुन्थ्यो हैन अब यही बाटो छ यही नजिकै है यसरी मान्छे मारेर चाहिँ तपाईको यस्तो यो कुकुर बिरालो भन्दा पनि तल्लो स्तरमा राखेर चाहिँ व्यवहारिक व्यवस्थामा यसरी फ्याल्यो हैन यही बाटो छ एक नम्बर कुरा त्यो आत्यो पनि क्या हजुर माथि बढी फालेपछि अब उले चाहिँ अब दुई ठाउँमा उले गर्दा उले चाहिँ अब त्यो उले डर हुन्छ नि त माइले काम गर्छ त्यही त यो हेर्दाखेरि सरस्वती हेर्दाखेरि यो यता भनौँ धरानतिरको साइडतिरको नभएर भेरेटार माथितिरकै मान्छेहरू हुन सक्ने सङ्ख्या छैन कोही मान्छे हराएको केही रेकर्डिङ छैन त्यही त ऊ त माथिबाटै फ्याल्दै फ्याल्दै जस्तै माथि नै जिउ भेटिसकिसके पछाडि यहाँ चाहिँ खुट्टा र टाउको भेट्यो होइन अब यो अवस्थामा चाहिँ कस्तो हुन्छ नि अब जुन ठाउँमा घटना भएको छ जुन ठाउँमा घटना घटाएको छ त्यो ठाउँमा कसैले थाहा पाउँछ कि देख्छ कि भन्ने हिसाबले नै टाढो लगेर फ्याल्ने हो भनेपछि अहिले यसरी हामीले अनुमान गर्दाखेरि त्यस्तै बुझिन्छ यो चाहिँ माथिकैतिरको हुनसक्छ व्यक्ति उताबाट चाहिँ त्यसरी मारेर काटेर चाहिँ ठाउँ ठाउँमा फ्याल्दै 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 आएको जस्तो देखिन्छ यो होइन त्यही त त्यहाँनिर जिउ भेट्दाखेरि जिउै मात्र भेटेँ भनेर भन्नुभएको थियो प्रहरीले हजुर हजुर केही थाहा हो भने कि अनि हामीलाई थाहा छैन उसको बडी पनि भेटिसक्यो भनेर दुई ठाउँमा चाहिँ यसरी जेब्रा यहाँभन्दा ठुलो जेब्रा माथि रहेछ माथि चाहिँ अलिक ठुलो रहेछ ठुलो बडी सबै बडी त्यहीँ नै पर्छ होला यहाँ चाहिँ मेन टाउको एउटा खुट्टा चाहिँ अब त्यो दिन अब हजुरहरू त घाँस दाउरामा आउनु भएको होइन यो अवस्था नानीकोमा गएर आएर अनि यता दाउरा पनि देख्यो अलिकति दाउरा साउरा पनि लैजाउँ न भनेर डोरी पनि भेटायो अनि त्यसो खोज्दै खोज्दै आएर त हिँड्नु खरे गएको नि खास त दाउरा लानुभयो त त्यो दिन अनि लगेन लग्दैन समितिले यिनीहरू कस्तो खालको होइन त्यो रुखै डलेर लगेको भयो नि त ढलेको यत्रो यत्रो पनि खोसाइदियो राखी सजार राखिरहेछ तपाईँहरू जानुहोस् यही गाडीमा भनेर अब बोकेर लाँदा हुने रहेछ तर त्यो अब हामीले भनेपछि अब त्यसरी जेब्रा झोलामा एउटा अपत्यारी लुगा फाटा होइन सरसामान राख्ने जेब्रा झोलामा चाहिँ अचानक मान्छेको खुट्टाहरू जङ्गलमा यसरी फ्यालिरहेको देख्दा तपाईँहरू सबैजनाको हात खुट्टा लाग्नु भइहाल्यो पुलिस आएपछि मात्रै नि अलिकति बोल्नु अनि बोल्ने वाक्य नै आएन सातैजना मात्रै छ एकजना उयाँ बसेर रुङ्गेको छ अरू हामी त्यहाँ बसेर टुप्लो टुप्लो बसिरहेछ कि भनेर अब बोलाउँदा पुलिस बोला अब बर्डन भरेको त छैन तिमीमा जिस्किन्छ भनेर सबलाई लगिहाल्छ अनि डराले बस्यो नि अब रुँगेर अब फेरि यति ढिलो होइन कि यति ढिलो होइन यस्तै समथिङ एक घन्टा त अलिक कुरिम न होला है पाउने घन्टा जति लाग्यो होला आउनु अब देख्नु भएपछि तपाईँहरूले पनि दुःख पाउनुभयो कसलाई भन्नु भयो नम्बर त लाग्यो झन् ढिलो भयो नि त त्यहाँ उनीहरू बाइकमा रोकाइवरि एकजना मान्छेलाई नि खबर पठाइदिउँ त्यहाँ यसरी भएको छ यसरी भनिदिनु ल भनेको ल भनेर ताजा ताजामा सुरु देख्ने बित्तिकै त्यो के हामीलाई कसैलाई बोलाउने पनि के भन्यो त्यो मान्छे गाडी त हिँडेकै नै छ नि अब नलागेको बोली नै नै कसले के गर्ने भनेर अनुसन्धान भयो कि अनि मैले चाहिँ तुरन्त यहाँ रिपोर्ट गरिहाल्नु पर्छ पुलिस कहाँ यो मानव शरीरले यस्तो अङ्ग भङ्ग पारेर फालेको छ कहाँ यसमा त हामीले यसमा माइनर कुरो होइन त्यो भनेर तुरन्त फोन गरिहाल्यो अब जस्तै उहाँ चाहिँ दिउँसो भयो नि यहाँनिर के गर्दै हुनुहुन्थ्यो अरे तपाईँले तपाईँहरू हाँगहरू काट्ने सिस्नु टिप्ने त्यति नै थियो हजुर तर यहाँ यस्तो हुने लास्टमा चाहिँ यहाँ दुईजना नानी तर के हो कसो अब पोका अब बोराहरू पनि देखिराख्यो राखेको भने चाहिँ अब थाहै भएन त्यहाँ बसेर खाजा साजा खाइयो अरे भारी सारी बाँध्यो गाडी आएन रोकाएन अनि त्यही बजे छ दुई बजेको हरारमा हामीले सितै सकेको थियौँ है बाँधेर अनि खाना खाइसके खाजा साजा खायौँ अनि त्यस्तै यताउता गर्दा आउँदा भारी सारी निकाल्दा त दुई बजेको हामीले पर्खाइमा चाहिँ त तल एउटा गाडी आउँछ भनेको हामीलाई पनि थाहा थिएन जङ्गललाई दिँदैन दिन्छ भनेर दाउरा पनि हामीलाई पनि थाहा भएन खासाजा खाएर ओरेर अनि बस्यौँ निकै पो रोडमा निक्लेर बस्यौँ कोही अमला टिपेर ल्यायो के खाँदै ढल्किँदै बस्यौँ लास्टमा फेरि होइन गाडी नै नआउने रहेछ अब यतिकै परबाट फाल्न सक्थ्यो होइन फालेको त्यतातिर आउँथ्यो नि त्यसले सर्लक्क राख्यो है राखेको छ थोरै मारेको जस्तो नि
दर्शकबिन यति बेला चाहिँ यहाँका स्थानीय जङ्गल आएका स्थानीयहरूले खाजा यहीँ माथि खानुभएको तर यहीँ तल चाहिँ सप देख्नु भएको छ उहाँहरूले र कहाँनिर भन्नुभयो सर खाजा चाहिँ कहाँ खानुभएको यो रुखको पल्लोपट्टि ए ए अनि त्यहाँनिर तपाईँहरूले खाजा खाइरहँदा चाहिँ गन्धहरू त्यतिखेर चाहिँ थाहा पाउनु भयो भनेपछि लास्ट सास केही थाहा छैन सिनो चाहिँ गनायो यसो जेब्रा झोला छ पानी पनि चुहिरहेको छ झ्यान झम्किरहेको छ भनेपछि त ला अब त पक्कै पनि बिरालो अब कुकुरहरू त बाख्राहरू त ल्याएर त जेब्रामा फाल्दैन अनि यो नानी कसैले ल्याएर फाल्यो कि बा भन्ने भयो नि हामीलाई चाहिँ खोलेर लु के चाहिँ रहेछ खोलौँ म भन्नुभयो लु खोलेर अनि खोल्नु भएर खात निकालेर सबै तर्सेर भागेर भएको भयो नि माथि बसि नि अब के गर्ने भयो सबैजना बसिरहेको छु अब के गर्ने इलाकामा बोलाउने हो किनकि होइन बोलाउनै पर्छ अब यो किनकि अब खोलेर खोलिहाल्यो छुइहालेपछि त बोलाउनु पर्छ भनेर अन्त त्यसरी बोलाएर प्रहरी आएपछि मात्रै हात खुट्टा तपाईँहरूको लाग्यो लाग्यो नि दुईजना आएपछि मात्रै अलिकति आँट आयो नि उहाँहरू त कामेर बसिरहेको छ म चाहिँ तुरन्त ड्युटी बसिरहेको छु ए हजुर सियालले लगिदियो भने त अलि आफै जानुपर्छ तातो घर हो अनि यत्रो ढुङ्गा लिएर बसिरहे नि ठिकै छ तपाईँहरूले जति पनि हामीहरूलाई देख्नुभएको छ होइन सत्य यथार्थ कुराहरू होइन यहाँहरूले हामीलाई जानकारी गराइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद हस् तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद एउटा बहिनी र उहाँ भन्यो नि त अन्त